हेलो एडभेन्चर दार्जिलिङ, म आज पिसी, आज मेरो मसित सजनितेश भाइ होइन। आज हामी लाग्यो बिजनबारी क्रिकेट खेल्नलाई, भाइको टुर्नामेन्ट रहेछ हो, अनि भाइलाई बोलाएको रहेछ। अनि अनि भाइ कोसित परेछ अरे आज? भानुटोल भानुटोल कर्सेङ कर्सेङ रहेछ हौ। आज हेर्नु प, आज भयो भने इम्प्याक्ट हालिदिनु यता पिसीदालाई, पुलिसकै ड्रेसमा हालिदिनु इम्प्याक्ट खेलिदिने हो, खतरा भिडियो हो। अहिले हामी बाटोमा छ, अब हिँड्दैछ हामी हो, बिजनबारी पुगेर देखाउनेछु तपाईँलाई भाइको म्याचहरू होइन। समयको अभाव हुनको कारणले गर्दाखेरि केही समय खेर नफाली हामी पनि फटाफट बढ्यौँ आजको हाम्रो गन्तव्य तर्फतिर। हामीसँग भएको सबै क्रिकेट टोली भने निकै नै उत्साहित थियो। आजको मौसम निकै सुन्दर भए तापनि अहिलेको घडीको लागि भने बाटोको स्थिति भने केही खराब थियो। हुन त यो बिजनबारी सडक निकै पुरानो भए तापनि यहाँको स्थिति भने जहिले पनि प्रायःजसो दयनीय नै हामीले देख्ने गर्दछौँ। पहिले पहिले त बिजनबारी भेकको सम्पूर्ण गाउँबस्तीलाई दार्जिलिङसँग जोड्ने यही एउटा सडक मात्र थियो भने अहिलेको समयमा प्रायः निकै ठाउँहरूबाट ससाना बाटोहरू खोलिएको कारणले गर्दाखेरि यो सडकको उपयोग भने निकै कम मात्रामा हुने गर्दछ। वेल गाइस, हामी चाहिँ अब अहिले मारेबुङ आइपुग्यो। म्याच चाहिँ 10 बजीदेखिको, तर अब 10 बज्ने चाहिँ 15-20 मिनट चाहिँ यहीँ भइसक्यो। अब मारेबुङ पुगिसकेपछि त्यहाँबाट हामी बिजनबारी सर्टकट भनेर अरू बाटोहरू नयाँ नयाँ विकल्प खोज्न लागिसकेका थियौँ र त्यही विकल्प खोज्दा खोज्दै हामी यस्ता जग्गाहरूमा पुग्यौँ। अघिको भौगोलिक परिवेश र अहिलेको भौगोलिक परिवेशलाई कम्पेयर गरेर हेर्दाखेरि अब दुवैमा निकै नै फरक भइसकेको थियो, अनि त्यसैको साथमा अबको जलवायु भने निकै नै अघिको भन्दा फरक भइसकेको थियो। वेल, यसरी नै अगाडि बढ्ने क्रममा अब हामी प्रवेश भइसकेको थियौँ चिया बगानमा। वेल, अब दार्जिलिङको टी गार्डनको कुराहरू गर्नुपर्दाखेरि यो एउटा अभिश्राप जस्तो पनि लाग्दछ अनि वरदान जस्तो पनि लाग्दछ। अभिश्राप किन भनेर भन्नुहुन्छ भने यहाँको टी वर्करको स्थितिहरू देख्दाखेरि, दयनीय स्थिति, दयनीय हालत देख्दाखेरि अभिश्राप जस्तै नै मलाई लाग्दछ। अनि वरदान किन लाग्दछ भने यही चियाले गर्दाखेरि आज दार्जिलिङलाई विश्वस्तरीय रूपमा चिनाउँदछ। रेलिङ साइड पर्छ अगाडि, जस्तै चाहिँ यहाँ तल बिजनबारी हो। अब यहाँबाट त खोइ तपाईँहरूले देख्दैन, ग्राउन्ड चाहिँ यहाँ यहाँ यो देख्दैछ। ग्राउन्ड म्याच चाहिँ त्यहीँ हो, ग्राउन्ड त्यो भइहाल्यो, यो साइड रेलिङ भइहाल्यो। हामी चाहिँ यो साइड, तपाईँहरू यो बाटो, यो चाहिँ सर्टकट हो उयो जाने कि, यो बाटो राम्रो छ, मजाको छ, बिच छ, यसो टी गार्डनको बिचबिच हुँदै जान्छ। ग्राउन्ड बिचमै छ होइन? बिचमै छ, यहाँ बिचमै छ, त्यहाँ यस्तै छ रेलिङ। कहाँ हो कैजले चाहिँ? कैजले त उता भित्र, यो भित्र, यसको डाँडाको पारी होइन, यो माथि माथि चाहिँ याद छ तपाईँले जग्गाको नामहरू? कोलबुङहरू है, तर यो एरिया पनि बिजनबारी एरिया पनि, तर है हाम्रो पहिलाको हेरी त हेभी उयो भएको छ है, बाक्लो भएको छ नि, पहिला त अब यस्तो थिएन नि। दामी दिन भइदिइरहेको छ है आज चाहिँ गाइस। यो सुन्दर चियाबारीको रमणीय दृश्यले भने हाम्रो ध्यान आकर्षण गर्दछ, अनि मनमा नै यी सुन्दर चियाबारी स्याहार सुसार गर्ने श्रमिकहरूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिदछौँ। वेल गाइस, हामी चाहिँ भर्खर अफरोडिङ पनि भयो, यो बाइक जस्तो टेस्टिङ पनि भयो, इन्टेन्सनली चाहिँ होइन, तर बाटो बिर्सेर त्यो ओह्रालो ढुक्कै लाग्यो नि। अब अस्ति के भन्छ, टिभी केटाको चाहिँ यहाँनिर मेरो छाप बस्थ्यो, अलिक लामो भएको चाहिँ त्यस्तै हुन्छ आज केस कि, यहाँ सुमन जस्तो स्याड हुनु पर्थ्यो यता फेरि हो, ठिकै छ, मजा आयो मजा आयो। कुकुरको लागि लगभग तपाईँको आधी घन्टा छ, त्यति जल्द बनै रहे, फेरि पनि आउँदैछ गाइस। अब हामी चाहिँ लगभग तपाईँको गाडी आइदिँदा फेरि त्यस्तै भएको छ, आइदिँदा हो यहाँ अलिकति अब बाटो राम्रो।
अहिलेको निम्ति भने हाम्रो यात्रा टुङ्गियो अनि पुग्यौ हामी आजको हाम्रो गन्तव्य। हामी चाहिँ आइपुग्यो अब हो बिजनबारी। भाइको अब म्याच स्टार्ट हुन रहेछ होइन भाइ? आइपुग्यो भाइ, स्टार्ट हुन रहेछ। तयारी भएर अब हेर्नु कस्तो हुन्छ, राम्रो खेल्नुपर्छ ल। अब हेर्दै हेर्नुहोस् अहिले तिमीलाई, तपाईँलाई होला है म्याच देखाउँछु नि। लु भाइ स्टार्ट। अब के रेडी पनि होइन, टिम रेडी? वार्म अप गर्दैछ अपोनेन्ट टिम यता निलोमा कर्सेङको भानु टोल हेरे यता चाहिँ। ल ल ल, बेस्ट अफ लक। धेरै उत्साह अनि जोसको साथमा अब हाम्रो क्रिकेट टोली पनि मैदानमा उत्रिसकेको थियो वार्मअपको निम्ति। साथसाथै खेल मैदानमा उत्रिँदाखेरि मौसम पनि निकै अनुकूल थियो। ल आजको क्रिकेट म्याच स्टार्ट हुन आँटेको छ। अनि यता चाहिँ अब टच हुँदैछ दुई क्याप्टन बिचमा। टिमहरू रेडी, अब म्याच स्टार्ट हुन आँट्यो। आजको म्याचको सुरुवाती तौरमा दुवै टिमले एकअर्कासित परिचय पनि राम्ररी साटे अनि अब खेलको सुरुवाततर्फतिर फटाफट गरी लागे। ल स्टार्ट भयो म्याच चाहिँ। ल नितेशहरू चाहिँ फर्स्टमा फिल्डिङ, अपोनेन्ट ब्याटिङमा। ल अब अलिअलि देखाउँदै बस्छु, हेर्दै गर्नुहोस्। अब सकेर फर्किहाल्नुहोस् म पनि। सुरक्षित ढङ्गले खेल्नु भएको थियो भएको थियो भने सुरक्षित ढङ्गले उहाँले बललाई खेलेर ब्याट गरेर खेल्ने प्रयास गर्नुभएको थियो। तर एक रन चुनाउनुमा सफल र एक रनले आफ्नो खाता खोल्नु भएको छन् मिस्टर सङ्गत थालीले। उहाँले 50 रन पुरा गर्नुभएको छ।
बिजनबारी होलाई मात्र चार रनको खाँचो छ यदि यो म्याच जित्नु हो भने मात्र चार रन छक्का हैन चौका हैन जित्दिन ला आही छोले बिजनबारी होस गाइस अब हामी चाहिँ आदिवासी म्याच सकेर खानाहरू खाँदै यता हाम्रो साथीहरू यता म्याच सक्यो हो म्याच पनि जितिहाल्यो आज दाबी खाना सबैजना परै समय छ हुन्छ अहिले हामी फेरि भेट्दैछौँ ल हेलो गाइस आज हाम्रो भाइको म्याच पनि सक्यो हो खतरा खेल्यो हाम्रो भाइले आज ओपनिङ म्याच ओपनिङ होइन ओपनरै हो ओपनरमै जिताइदियो केटाहरूले हो 18 बलमा कति बनायो 45 है 45 हाफ सेन्चुरी बनाउनु मात्रै मिस गरेँ क्या टार्गेटले मलाई मौका नदिएर न बनाइदिन्थेँ म टार्गेटले पुगेन केटाहरूको न त बनाइदिन्थ्यो नि केटाहरूले 200 भयो 200 बनाइदिन्थ्यो नि आज फर्ममा थियो ल हुन्छ आजको भिडियो यहीँ यिनी हो ल अब नेक्स्ट टाइम हेर्दै गर्नुहोस् अझै आउँछ यस्तो भिडियोहरू